सरकार का विकास आयोजना में कोरोना महामारीलाई कारण देखाएर लक्ष्य अनुसार काम हुन सकेको छैन। तर गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रंगशाला को निर्माण में भने कुनै असर परेको छैन। निर्माणलाई तीव्रता दिएकाले रंगशाला को 15% काम पूरा भएको छ। चितौन रामपुरमा निर्माणाधीन रंगशालामा दुईवटा पेभिलियनको फाउन्डेसन तयार भइसकेको छ। अहिले 30,000 दर्शक क्षमताको पेभिलियन बनाउने काम भइरहेको छ। पेभिलियनलाई दुईवटा टावरले जोड्नेछन्। मैदान निर्माणको काम अन्तिम चरणमा पुगेको छ। 17,500 वर्ग मिटरको खेल मैदानमा 85% काम पूरा भइसकेको छ। मैदानमा अन्तर्राष्ट्रिय मापदण्डका 7 पिच बनाइनेछ। पिच निर्माणमा अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीका प्रतिनिधि बान्दुला वर्णापुराले सघाइरहेका छन्। निर्माणमा दैनिक 300 भन्दा बढी श्रमिक खटिरहेका छन्। सरकारी विकास आयोजनामा जस्तो कुनै बहानाबाजी नगरेकोले निर्माणले तीव्रता पाएको हो। कोरोना भाइरस संक्रमणको जोखिमले स्वास्थ्य सुरक्षा सावधानी अपनाएर निर्माण अगाडि बढाइएको छ। 15% काम सकिएकाले रंगशालाले आकार लिन थालेको छ। अहिले रंगशालाको निर्माण कार्य हामीहरूले प्लिन्थ लेभलसम्म पुर्याइसकेका छौँ। भन्नुको मतलब टोटल प्रोजेक्टको कन्स्ट्रक्सनको 15% हामीले पुरा गरिसकेका छौँ र यो द्रुत गतिले यसको निर्माण कार्य चलिरहेको छ। क्रिकेट ग्राउन्ड प्ले ग्राउन्डको बारेमा भन्न चाहन्छु, 85% हामीले पुरा गरिसकेका छौँ। पालले अढाई वर्ष पहिले एक दिवसीय राष्ट्रको मान्यता पाएपछि जनस्तरबाट सहयोग सङ्कलन गरी रङशाला निर्माण अगाडि बढाएको हो। त्यसको समन्वय धुर्मुत सुन्दली फाउन्डेसनले गरिरहेको छ। रङशाला निर्माणमा 3,56,00,000,000 लागत अनुमान गरेकोमा 25.5 करोड मात्र सङ्कलन भएको छ, जबकि 30 करोड भन्दा बढी खर्च भइसकेको छ। बागमती प्रदेश सरकार र भरतपुर महानगरले सहयोग गरे पनि त्यो पर्याप्त नभएकाले रङशाला निर्माणमा स्रोत व्यवस्थापन चुनौतीपूर्ण बनेको छ। आर्थिक चिजको जटिलता आफैमा छ नि, अब किनभने हिजोको दिनमा हामी ग्राउन्डको काम गरिरहेका थियौँ, ग्राउन्डको ड्रेनको ढलानको काम थियो, त्यही अनुपातमा खर्च हुन्थ्यो भनेदेखि अहिले अब हेभी स्ट्रक्चर, अब किनभने प्याराफिटकै काम सुरु भइसकेपछि राम्रै खर्च हुन्छ, आर्थिक जटिलता छ नि। अहिलेको गतिमा काम भए अर्को वर्ष माघभित्र कमल फुलको आकारमा रङशाला तयार हुनेछ। कान्तिपुर समाचारका लागि राजु चौधरी, भरतपुर, चितवन।